नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी आमूल परिवर्तनमय पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आज एउटा शीर्षकमा यहाँहरूको बिचमा बोल्नुपर्छ जस्तो लागेर आज म बोल्दैछु। एउटा नेपाली उखान छ, बेल पाकेर कौवालाई हर्षन बिस्मात भने जस्तै अहिले भर्खरै केपी ओलीज्यूको बहिर्गमन र शेरबहादुर देउवाज्यूको पुनरागमन सत्तामा, यो विषयलाई लिएर थुप्रै खालका टीका टिप्पणीहरू बजारमा सुन्नमा आयो। एक खालका मान्छेहरूले के नै जित्यौँ, उल्का अचम्मै भयो, यो त मङ्गल ग्रहमै सहर बसाले जस्तै ठान्ने किसिमबाट केपी ओलीज्यू निक्लिँदा निकै ठुलै विजय उत्सवको महसुस गर्नुभयो भने अब अर्को केपी ओलीज्यूकै निक्लेर जाँदै गर्दा उहाँका आसेपासेहरू जसले सत्ताको वरिपरि घुमेर आफ्ना पर्सनल कुराहरू, आफूले चाहेका कुराहरू प्राप्त गर्ने एउटा झुन्ड जुन थियो, त्यो झुन्डले यहाँ उधुम गर्न खोज्यो। सडकमा मोटरसाइकल र्याली, गाडी र्यालीदेखि लिएर ओलीजीलाई घरसम्म बालकोटसम्म पुर्याउने जात्रादेखि लिएर हुँदा पछिल्लो समयमा चाहिँ बाँदर जुलुस समेत निकालेर युथ फोर्सको नाममा बाँदर जुलुसै निकाल्नु भयो। र उहाँले के बुझ्नु भने यो ठुलो लडाइँबाट हारेर आयौँ भन्ने उहाँहरूको निष्कर्ष थियो। तर वास्तवमा यो दुईटै कुरा सत्ताको वरिपरि घुम्ने केपी ओलीज्यू र उहाँको कम्पनी नेकपा एमाले पनि पुरै होइन आदि, उहाँहरूकोमा एउटा ग्रुप जसले उहाँबाट निरन्तर रूपमा सत्ताको स्वाद चाख्यो, त्यसबाटको फाइदा लियो, त्यो ग्रुपलाई ठुलै पीडा भयो। अब सत्ताको स्वाद बाट बाहिर नपाइरहेको अर्को ग्रुप सत्तामा पुग्दै गर्दा बडो ठुलो हर्षोल्लास भयो। अब यो दुईटाको बिचमा मेरो यहाँहरूको बिचमा एउटा प्रश्न छ। नेपाली जनसमुदाय, तपाईँ अब नेपाली काङ्ग्रेसका कार्यकर्ता, माओवादीकै कार्यकर्ता, एमालेको फुटेको गुटको कार्यकर्ता, जसपाको कार्यकर्ता, अब एमाले केपी ओली गुटको कार्यकर्ताकै कुरा गर्ने हो भने त अब उहाँहरूको कार्यकर्ताकै तहमा त यसले सायद केही न केही रूपमा घाटा र नाफा बनायो होला। सत्तामा नहुनेहरूलाई घाटा भयो होला, सत्तामा पुग्नेहरूलाई फाइदा भयो होला। तर नेपाली जनसमुदाय तपाईँलाई के लाग्छ, यसले खासै नेपाली जनतालाई चाहिँ यसले खासमा के असर गर्छ होला? नेपालमा अहिले 5 चोटि कि 7 चोटि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गराइयो र 127 कि 28 कति रुपियाँ मूल्यमा पेट्रोल पुर्याइएको रहेछ, जबकि सुन्नमा आएअनुसार 53 कि 54 रुपियाँ कतिमा खरिद गरिन्छ। र पनि पटक हामी यति घाटामा छौँ भनेर उहाँले गीत गाई गर्नुहुन्छ नेपाल आयल निगममा। अनि फेरि अर्को बेलामा कुरा, नेपाल आयल निगमले यति अरब चाहिँ बोनसमा बाँड्यो भनेर पनि भन्छ कर्मचारीहरूलाई। एउटा कुरा यो। अब नेपाली जनतालाई कहाँ चाहिँ छ त राहत? अब अहिले सुन्दैछु 4,000 रुपियाँको दरमा कर्मचारीलाई तलब बढाउने भन्ने कुरा। राज्य किन यति निरीह, किन यस्तो खालको एकहोरो हुन्छ मैले बुझ्दिनँ। कर्मचारी त बरु कम्तीमा पनि तपाईँको त रोजगारी छ। यो लकडाउनको बेलामा तपाईँको त कम्तीमा पनि महिना पुगेपछि तलब आउँछ, चाहे त्यो 25,000 आओस्, 28,000 आओस् कम्तीमा, चाहे त्यो तपाईँको 1.5 लाख आओस्। कर्मचारीहरू तपाईँको त कम्तीमा केही आउँदैछ। यो 1.5 सालदेखि दैनिक जीविका कसरी चलाउने भनेर
डिप्रेसनमा परेका, चिन्तामा परेका, आफ्ना नानीहरूलाई चाहे जस्तो किसिमको भोजन खुवाउन नसकेका, भोकभोकै परेका र त्यो सहन नसकेर आत्महत्या गर्दै गर्ने मजदुर, किसान, सुकुम्बासी, बेरोजगार जनसमुदाय, त्यो पनि विशेष गरी शहरी क्षेत्रमा कोठा लिएर बस्छन्। तिनको विषयमा राज्य किन बेखबर छ? केपी ओलीजीले त गर्नु भएन। अब कांग्रेस त लोकतान्त्रिक, जनताको, जनवादी, केपी ओलीजी पो डिक्टेटर हुनुभयो, सर्वसत्तावाद लाद्नु खोज्नुभयो, ऐकमवादी हुनुभयो, तानाशाह बन्नुभयो भनेर आरोप लगाइएको थियो। केही हदसम्म सायद त्यो पनि सत्य थियो होला। अब तपाईहरूले त्यसको विकल्प जनपक्ष काम गरेर हिजोका प्रतिपक्ष आज सत्तापक्ष भएकाहरूले जनताको पक्षमा काम गर्नुपर्ने होइन र? तर के देखियो? प्रधानमन्त्री भएकै भोलिपल्ट उहाँको ठुलो उपलब्धिको काम चाहिँ एउटा भ्रष्टाचारी जसले 16 कुनै कतिचोटि विभिन्न तहको उपप्रधानमन्त्री लगायतको मन्त्री बन्यो, जसले प्रतिनिधित्व गर्दा पिछडा जनजाति, तराईको थिचोमिचो परेको जातिबाट प्रतिनिधित्व गर्यो। त्यो व्यक्ति 2 वर्षदेखि ललिता निवास काण्डमा फरार रहिरहेको शेरबहादुरज्यू प्रधानमन्त्री हुने बित्तिकै आएर 10 करोडको बिगो 10 लाखमा बक्सिस प्राप्त गर्नुभयो। जनतालाई कहाँ फाइदा भयो? देशलाई कहाँ फाइदा भयो? अब शेरबहादुरज्यूले प्रधानमन्त्री भइसक्यो कि भन्नुभन्दा पहिले नै भन्नुभएको थियो 19 जना कि 16 जना कतिलाई जिउँदै आगोको भट्टीमा जलाउने, जो आज सजाय भोगिरहनु भएको छ उहाँलाई छुटाउन पहल गर्छु म भन्नुभएको थियो। प्रधानमन्त्री हुँदा त पक्कै गर्ने होला, पहिले पनि भन्नुभएको थियो। जनतालाई यो यसो गर्दै गर्दा कहाँ फाइदा भयो अनि कहाँ घाटा भयो? अब हिजो एउटाले खाएको खाइ गर्यो, हामी चाहिँ खानै पानौँ भन्ने, अनि अब अहिले त्यहाँ पुगेर फेरि भोकाको जुगाले जसरी खाने बाहेक अहिलेसम्म नेपाली जनताले पाएको कुरा के हो? कोभिडको भ्याक्सिनका कुरामा माननीय स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले नै 36 करोड कि कति करोडको केसमा त्यो कमिसन कुरा नमिलेर किन्न पाइएन भनेर अभिव्यक्ति दिँदै गर्दा देशको माननीय मन्त्री जो क्याबिनेटमा हुनुहुन्थ्यो, अब उहाँले त्यत्रो भन्दै गर्दा नेपालको कुन चाहिँ निकायले ती अपराधीहरूलाई पक्र्यो? नेपाली जनतालाई यसमा कहाँ फाइदा कहाँ घाटा? अब अर्को हामीले सुन्दै थियौँ, अब प्रधानमन्त्रीज्यू बहिर्गमन भइहाल्नु भएर मात्रै हो, नत्र मिडियामा छ्यापछ्याप्ती आएका थिए कि नेपालको 3500 भन्दा बढी 3000-4000 को हाराहारीमा उद्योग र कल कारखानाहरू निजीकरण गर्ने नाममा विभिन्न व्यक्तिलाई कमिसनको खेलमा परेर स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि निरन्तर बेचेर सकाउनु भयो, कैयौँलाई धाराशाही बनाउनु भयो, कबाडीहरू बेच्नलाई बेला बेलामा टेन्डर हाल्नुहुन्छ। यसो गर्दै हुनुहुन्थ्यो। नेपाल वायु सेवा निगम नेपालको मातहतमा भएको झन्डावाला गाडी, त्यही पनि कमिसनको खेल भएर अरू थुप्रै एयरलाइन्सहरूले फाइदा खाएर फाइदा कमाएर त्यहाँ के अरे प्लेन थप्याथपै हुनुहुन्छ। डोमेस्टिकबाट अन्तर्राष्ट्रिय जहाजहरू किन्नुभएको छ उहाँहरूले त्यही फाइदामा गरेर। अब नेपालको ध्वजावाहक जहाज
अनि त्यो हिजोको थाइल्यान्डको थाई एयरसँग कतार एयरवेज सँगसँगै सुरुवात भएको अब थाइल्यान्डका थाई एयर, कतार एयर लगायतका कैयौँ संसारका निगमहरूले, वायु सेवा निगमहरूले मनग्गे नाफा कमाएर अन्तर्राष्ट्रिय रूपमा आफ्नो दबदबा, त्यो बाज, शक्तिशाली बाजको रूपमा आफूलाई स्थापित गरे। तर नेपालमा निरन्तर रूपमा यो वायु सेवा निगमलाई घाटामा लगाएर करोडौँ अरबौँ रुपियाँ देशलाई डुबाउने काम गरिएको छ। त्यहाँ नियुक्त हुने व्यक्तिहरू राजनीतिक कर्मीहरूले नियुक्त गर्ने, प्रतिस्पर्धा होइन। अनि त्यो नियुक्त गरे बापत आफू पनि झ्याम बनाउने अनि आफ्नोलाई पनि झ्याम बनाउन दिने, पुरै भ्रष्टाचार गर्न दिने जुन माहौल थियो, त्यसो गर्दा गर्दै पनि कम्तीमा त्यो नियम आजसम्म चाहिँ कम्तीमा नेपाल सरकारको मातहतमा छ। तर त्यसलाई पनि यति ग्रुप कि कोही के ग्रुपहरूलाई दिनलाई फाइनल पुग्यो भनेर एउटा फेसबुकतिर मैले कता कता देख्दै थिएँ। यी सबै कुराहरू हेर्दै गर्दा तपाईँ जनसमुदायलाई मेरो प्रश्न छ, तपाईँले कसलाई चाहिँ शुद्ध र पवित्र देख्ने? बिप्पा सम्झौता, टनकपुर ब्यारेज, कालापानी लिम्पियाधुरा, सिमानाको लगातारको थिचोमिचो, लाउडा काण्डदेखि व्हाइटबडीदेखि कोही कति कति किलो सुनदेखि, कोही कति कति करोडदेखि, एनसेलदेखि, एनटिसीदेखि प्रत्येक त्यस्तो कुनै चिज छैन जुन चिजमा निष्पक्ष किसिमबाट जनताको लागि काम हुन्छ। केवल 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 ती सबै चिजहरू जो छन् आज आफ्ना मान्छेहरू मार्फत भए पनि, आफै डाइरेक्ट भए पनि सरकारमा हुनेहरू, सरकारमा पहुँच हुनेहरूले देशलाई डुबाउने बाहेक केही पनि काम गरेकै छैन। जनताको विषयमा चिन्ता गर्ने तपाईँको सरकार थियो भने केपी ओलीज्यूले अप्ठ्यारो हुँदा त भइगयो नि, सहज हुने बेलामा उहाँले भ्याक्सिनहरूको राम्रै व्यवस्था गर्नुहुन्थ्यो। आज पनि तपाईँ हेर्नुभयो भने प्रत्येक ठाउँमा हजारौँको सङ्ख्यामा जनताहरू लाइन बस्नुभएको छ। तपाईँले कोभिडको लागि भनेर लकडाउन गर्नुहुन्छ, कोभिडको लागि भनेर विभिन्न खालका नियमहरू बनाउनुहुन्छ, तर तपाईँ हेर्नु होला हस्पिटलहरूमा कहाँनेरि तपाईँको नियम लागू भएको छ। तपाईँ कोभिड उल्लङ्घन गर्ने, यो लकडाउनलाई उल्लङ्घन गर्नेलाई 5 बजेसम्म थन्काइदिनुहुन्छ, कतिलाई मुद्दा चलाउनुहुन्छ गृह प्रशासन। तर तपाईँको नेता कार्यकर्ता भेला हुने ठाउँहरूमा चाहिँ किन तपाईँको नियमहरू लाग्दैनन्? त्यसैले आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्ष, एउटा सामाजिक अभियन्ता र राष्ट्रको एउटा वफादार नागरिक र यो देशलाई युरोप र अमेरिकाको स्ट्यान्डर्डमा विकास गर्न सकिन्छ, विकास गर्ने भिजन छ हामीसँग। त्यो एउटै मात्रै कारणले हुनसक्छ, ईश्वर आफै भए, ईश्वर आफै नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो? विष्णु भगवान आफै नेपालको प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो भनेर तपाईँले भन्नुहोस्। विष्णु मान्नेहरूले मोहम्मद भए के गर्नुहुन्थ्यो भनेर ठान्नुहोस् मुस्लिमहरूले। अनि बुद्ध भगवान आफै भए के गर्नुहुन्थ्यो भनेर ठान्नु होला तपाईँले। तपाईँले मानेका, मैले अहिले नाम लिएका, तपाईँले सबैभन्दा माथि मानेका ती पात्रहरूले के गर्छन्, ती पात्र पछ्याउनेहरूले गएर के गरे मलाई थाहा छैन, म भन्न चाहन्न। तर म एउटा कुरा भन्न चाहन्छु, यदि विश्व ब्रह्माण्डलाई बनाउने सृष्टिकर्ता जसले हाम्रो लागि जीवन दियो, जो आफै मरेर पनि हामीलाई बचाउँछ, त्यो खालको फिलोसफी, त्यो मूल्य र मान्यता। र अर्को चाहिँ यो संसार यस्तै हो, म यो संसार छोडेपछि अनन्तसम्म परमेश्वरको घरमा हुनुपर्छ भन्ने कुराको सिद्धान्तको लागि आफ्नो जीवन आहुति दिन तयार भने त्यस्ताको नेतृत्वहरूले हिजो युरोप र अमेरिका बनाएका हुँदा आमूल परिवर्तन मत्स्य पार्टीको नेतृत्व पनि त्यस्तै युरोप र अमेरिकाको जस्तै ईश्वरको डर मान्नेहरूले बनाए जस्तै त्यो ईश्वरको डर मान्ने नेतृत्व आमूल परिवर्तन मत्स्य पार्टीमा भएकाहरू भएको कारणले गर्दा हामीसँग
स्पष्ट छ, निर्धक्क छ, गर्व छ, निश्चित छ। हामी यो देश बनाउन सक्छौँ। हामी मान्छेले हामीलाई के भन्छ होला भन्ने कुरामा हामीले कहिले चासो राख्दैनौँ। मलाई यो संसारमा यो जिम्मेवारी दिने परमेश्वर भएले मलाई के ठानिरहनुहुन्छ भन्ने कुरा हामी ठान्ने भएको कारणले गर्दा यहाँहरूले यस्तो खालको जुन दिन नेतृत्व पाउनुहुन्छ त्यो दिन तपाईँ साँच्चै छक्क पर्नुहुन्छ। यो देशले त्यस्तो खालको एउटा नेतृत्व खोजिरहेको छ। तपाईँ अरू ट्राईमा नहान्नु भए हुन्छ। काङ्ग्रेस छोडे कम्युनिस्ट, कम्युनिस्ट छोडे काङ्ग्रेस, यो छोडे त्यो, त्यो छोडे त्यो, अब अर्को नयाँ नै केही आउला रे। यो भ्रममा नेपाली जनता तपाईँ नपर्नु भए हुन्छ। अर्को फेरि क्रान्ति आन्दोलनको ज्वारभाटा गर्ने क्रान्तिकारी नै आछ भने पनि यो देश बन्दैन। 100% ग्यारेन्टी दिन्छु म, बन्दैन। तपाईँ झुक्किनुहुन्छ अनि तपाईँ अहिले बाँचेको मरिसक्नुहुन्छ। तपाईँ छोरो नाति फेरि त्यो नेतृत्वको लागि आशा गर्छ, तर तपाईँ निराशा हुनुहुन्छ। किन थाहा छ? अँध्यारोमा, कुनामा, एकान्तमा पनि जहिले पनि आफ्नो विषयमा सोचिन्छ। बेविचार कहाँ गरिन्छ? एकान्तमा गरिन्छ। भ्रष्टाचार कहाँ गरिन्छ? एकान्तमा गरिन्छ। ड्रगको डिल कहाँ हुन्छ? एकान्तमा हुन्छ। चोरी चकारी कहाँ हुन्छ? एकान्तमा हुन्छ, अँध्यारोमा हुन्छ, कुनामा हुन्छ। ईश्वरको डर राख्ने मान्छेहरू, जेन्युन क्रिस्चियनहरूलाई चाहिँ को कुरा गर्दैछु मैले। जेन्युन क्रिस्चियनहरू चाहिँ अँध्यारोलाई पनि मध्य दिन जस्तै ठान्न पर्ने उसको बाध्यता छ। ऊ आफै पनि बडो सिद्ध पवित्र भएको भनेको होइन, ऊ पनि यही ड्याङको। तर ऊ किन गर्न सक्दैन गलत भने उसले मध्य रातलाई पनि मध्य दिन ठान्नु पर्ने हुन्छ। किन? मध्य रातमा पनि त्यो प्रकाश नै नचाहिने ईश्वरले देख्छ नि त। रातिमा पनि ईश्वरले देख्नुहुन्छ। त्यो ईश्वरलाई खुसी पार्ने जिन्दगीको लक्ष्य बनाएको, तमन्ना बनाएको मान्छे जुन दिन नेपालको सत्तामा पुग्छ त्यो दिन नेपालको काया पलट सुरु हुन्छ भनेर मैले धेरैचोटि भने। यहाँहरूले बुझिरहनु भएको छैन। यहाँले के देखिरहनु भएको छैन? भरत गिरी भन्ने मान्छे पनि अथवा अमूल प्रदेश पार्टी भन्ने पनि त्यही नाक चुचे मान्छे होइन, त्यही छेत्री बाहुन घरानाका के घरानाका, त्यहाँ पनि मिक्समा सबै हालका छँदैछन्। संविधानले पनि त्यही भनेको छ। तिनले पनि त्यस्तै नै गर्छन् जस्तो आज हिजो केपी ओलीजीले गर्नुभयो, अहिले शेरबहादुर देउवाजीले गर्दै हुनुहुन्छ, हिजो प्रचण्डज्यूहरूले गर्नुभयो, बहादुरजीहरूले गर्नुभयो। के लाग्छ तपाईँलाई? तपाईँ किन यो विभिन्न पार्टी अहिले मैले नाम लिएँ उहाँहरूको गीत किन गाइरहेको? तपाईँलाई के लाग्छ उहाँसँग तपाईँलाई हुने, तपाईँलाई दिने केही त्यस्तो चिज छ होला, उपहार छ? रियलमै तपाईँलाई कतिखेर आउनु होला र दिउँला, कतिखेर म त्यो ठाउँमा पुग्न दिउँला भनेर उहाँहरूको मनमा कहिले आएको छ होला? अहिलेसम्म आएको देख्नुभयो? देख्नु भने नि होइन। त्यसैले सत्ताको खेलमा किन समाचार पनि घोरेर हेरिबस्नु जस्तो लाग्छ होइन र? के हुन्छ नेपाली जनतालाई? 7 सालदेखि हेर्नुहोस् न अहिलेसम्म ठिकै छ। 30 वर्ष पञ्चायत पनि हेर्नुहोस्, 7 सालदेखि यताकै कुरा गर्दा, अनि 7 सालदेखि 15 सालसम्म 17 सालसम्म गर्ने नेपाली काङ्ग्रेसको दबदबा पनि हेर्नुहोस्। अनि 46 सालदेखि यता दलहरूले चलाएको पनि हेर्नुहोस्। माओवादी युद्ध चलाएर आउनेहरू, बाबुराम भट्टराईजीले पनि प्रधानमन्त्री हुनुभयो, प्रचण्डज्यू पनि प्रधानमन्त्री भयो। त्यो पनि एकचोटि हुने हो र? पटक पटक। के त्यस्तो अचम्मको कुरा छ है नेपालमा? नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुपर्थ्यो भने शेरबहादुर देउवा 5औं चोटि हुनुभयो। किन? शेरबहादुर देउवा जतिको लायकको सक्षम मान्छे कोही छैन नेपाली काङ्ग्रेसमा। तपाईँको विधि छैन, करिश्मा देखाउनले त शेरबहादुर देउवाजी एकचोटि प्रधानमन्त्री हुँदा नै जनपक्ष कामहरू उहाँले गरिदिएको थियो, भ्रष्टाचारीहरूलाई ठिक बनाइदिएको थियो, गलतलाई गलत र ठिकलाई ठिक भन्न खोजेको थियो भने नि, र जनता पछि काम गरेर भयो नि। तपाईँलाई थाहा छ माओवादी युद्ध नै सुरु हुँदैन थियो 52 सालमा। किन? उहाँहरूले त 47 कि कता 48 सालमा त उहाँ त सत्ता चलाइसक्नु भएको थियो बहुमत सहितको। के लाग्छ तपाईँलाई? अनि एकचोटि असफल भएको प्रधानमन्त्री, बदनाम भएको प्रधानमन्त्री, भ्रष्टाचारले लिप्त भएको प्रधानमन्त्री
फेरि दोहोऱ्याइ तेह्रै चौरै चाहिँ किन बनाइन्छ यो देशमा? अनि त्यही पार्टीभित्र नि त अरू मान्छे त थियो होला नि त, किन बनाउनु पर्ने बाध्यता हो? त्यसैले यो नेपालीको दुर्भाग्य भन्नुपर्छ। हामीलाई पार्टीका नेताहरूले, पार्टीहरूले हामीलाई कार्यकर्ता होइन दास बनाएका छन्। मित्रहरू, म आज अलिक बढी गम्भीर छु। नेपाल अहिलेसम्म कसैको पनि दासत्वमा नपरेको देश भन्दा भन्दै पनि, हामी स्वाभिमानी नेपाली भन्दा भन्दै पनि तपाईँलाई थाहा छ, तपाईँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको दास बन्नुभएको छ। नेपाली जनसमुदायको कुरा गर्दैछु मैले। उसको कार्यकर्ताले औँलो उठाउने होइन, उसको कार्यकर्ताले हामीसँग कमेन्ट गर्ने होइन, तर नेपाली जनसमुदाय, तपाईँ जो प्रगतिको पक्षमा हुनुहुन्छ, यो देशको उन्नतिको पक्षमा हुनुहुन्छ, अर्थात् यस्तो भइदियो हुन्थ्यो भन्ने तपाईँको गुड छ भने तपाईँ ब्रिटिसको दासत्वभन्दा कडा दासत्वमा तपाईँ परिसक्नुभयो। किन? चप्पल लाएर छिरेको नेता आज 20औं-30औं अरबको मालिक हुन्छ, तर तपाईँ बोल्न पाउनुहुन्न, बोल्न सक्नुहुन्न। किन? त्यसलाई कारवाही गर्ने तपाईँसँग हिम्मत छैन, किन कारवाही गर्न उही छ। तपाईँलाई एउटा सानो पसल गरेर बस्नुहुन्छ, सानो केही गर्नुहुन्छ, तपाईँले भन्ने बित्तिकै ट्याक्स तिर्नु भएन अथवा सानो केही इन्भेस्टमेन्ट ताल्छ, लगाइदिइहाल्छ, लाछाप लाउन आउँछ त्यो अनुसन्धानको के विभागबाट, मापदण्ड विभागबाट होइन। तर हिजो कोठा भाडा तिर्न सक्ने नेताहरू आज अरबौं सम्पत्तिको मालिक बिना इन्कम सोर्स हुँदै गर्दा कुन चाहिँ निकाय छ तिनीहरूलाई समात्ने? अख्तियारलाई दुरुपयोग गर्यो भने कारवाही गर्ने एउटा आयोग छ, त्यसले कसलाई समात्छ? सानो सानो भएर समात्छ। चिल, हुच्चिल, बाज, गिद्ध केही समात्दैन। भँयरोलाई समात्छ, जुरेली चैरलाई समात्छ, पर्यावरणलाई समात्न सक्दैन। अनि यो देश कहाँ छ? नेपाली जनसमुदायले साँच्चै ठुलो विद्रोह गर्ने बेला भयो। म किन यो गम्भीर भइरहेको छु भने ब्रिटिसको साम्राज्य विरुद्धमा सबै जनता लड्न मिल्थ्यो नि त, अहिले लड्न मिल्दैन, दलहरूको विद्रोह गर्न मिल्दैन। उसले सबै ठाउँमा आफ्ना एजेन्टहरू भर्ती गरेको छ, अलिअलि चखाएर, जनताको नाममा अलिअलि चखाएर कार्यकर्ता ठाउँ ठाउँमा राखेको छ। तपाईँको गाउँमा अहिले जो भिडियो हेर्दै गर्ने तपाईँलाई भन्दैछु, तपाईँको गाउँमा साधारण किसान, मजदुर, जो ज्यामी गर्नुहुन्छ, जो इमान्दार हुनुहुन्छ, जसले खेती किसान गर्नुहुन्छ, तपाईँ वडा अध्यक्ष हुने सम्भावना छ त? तपाईँको गाउँपालिकामा, तपाईँको वडापालिकामा छ? छैन नि, होइन? को हुन्छ त्यहाँ वडा अध्यक्ष? अब 30 लाख रुपियाँ 20 लाख रुपियाँ जोसँग छ त्यही हुन्छ, होइन? त्यसो त्यो कोसँग हुन्छ त? त्यहीँ खाता खुद गरेर भ्रष्टाचार गर्ने नेतासँग छैन त्यो गाउँपालिकामा? कि त जनतालाई महँगो चर्को ब्याजमा लगाउने साहुहरू होला, एक दुईटा जमिनदारहरू होला, त्यो बाहेक कोही छ? तपाईँ जतिसुकै क्रान्तिकारी हुनुहोस्, जसुकै असल बन्नुहोस्, अब तपाईँको चान्स छैन। अब तपाईँको काम भनेको हजुर वडा अध्यक्षज्यू भन्ने मात्रै हो, किन तपाईँलाई कहिले काहीँ सिफारिस चाहिन्छ। विद्रोह गरेर सिफारिसै पाउनुहुन्न, तपाईँ नागरिकता बन्दैन, भोलि तपाईँ छोरो विदेश जानु भने तपाईँको त्यो नाता प्रमाणित हुँदैन, त्यहाँ के गर्नुहुन्छ? अब के गर्ने, कर्मै यस्तो रहेछ नि, होइन? हामीलाई त फेरि सिकाएको छ नि त, कर्मै यस्तो रहेछ, अब के गर्नु त नि, अब यस्तै हो त नि। त्यस्तो हो, कर्मै यस्तो भने तपाईँले राणा शासनै नहटाउनु पर्थ्यो नि त, यो यस्तै हो भने चित्त बुझाइदियो भए हुन्थ्यो नि त। उसले चपक्क समातेर तपाईँको छोरी राम्रो थियो भने गुटुकुर लगाएर आफ्नो काम सिद्धाएर पठाइदिन्थ्यो भने सुनेको, अथवा मारिदिन्थ्यो भने सुनेको, राणा शासन बेला होइन र? अहिले पनि निर्मला छोरीहरूलाई भएको के त? निर्मला पन्तलाई भएको के हो? आज केपी ओलीको शासन सत्तामा जति धेरै बलात्कार केसहरू कहीँ पनि भएन, सायद भएको छैन होला। केपी ओली चाहिँ किन कान तेलाएर बस्नुभएको? उहाँको छोरी नभएर हो, उहाँलाई मन नोधेर हो। यो सञ्जाल छ तलदेखि माथिसम्म। उहाँको कार्यकर्ता पर्यो होला नि त कोही, के हुन्छ अब यो देशमा? त्यसो जनता मर्यो।